बोका भन्छ त्यसलाई ओइ Hello guys, welcome to channel. So guys, बुकुको इन्ट्रोबाट सुरु and he's getting ready है पुरा उसको यहाँ सनस्क्रिमहरु के लायो लाइदैछ हजुर प्लिज हेल्प Oh, wait, I'll tell you something. No. We have to tell mommy, mom have the fishes in my home. के भनेको मैले नि बुझिन बाइ दिदी ढोका लगाइदिनु ल Okay, out. यहीँ बस्ने अरे Don't touch this. बाहिर त घाम लागेको छ टिलिक्कै घाम So guys, हामी चाहिँ युङमा पाइनएप्पल फार्म जाँदैछौँ As you can see, हाम्रो छोटे डन सब्बु बिग डन हो नि For you. So हामी चाहिँ अहिले MTR तिर जाँदैछौँ ट्रेनबाट कामसिङ रोड एन्ड देन त्यहाँबाट चाहिँ हामी हिँड्दै जानेछौँ सो यो चाहिँ हाम्रो घरको वरिपरिको एरिया हो एन्ड यस यु क्यान सी गर्मी छ एन्ड अब हामी चाहिँ रोड क्रस गरेर त्यो ट्रेनमा चढेर मेन एमटिआर स्टेसनमा जान्छु एन्ड लुक एट दिस ब्युटिफुल लेडिज ओ तिमी त ह्यान्डसम हो नि हामी केलाई वेट गर्दै हो खोइ खोइ You can see a lighting. It's also known as light trail, right? Okay, we are heading in. Come on, come on, come on. Ina. Tell us some other. Okay, what do you guys want to drink? Pick. के पिउने हो हेर छिटो पानी जुस हेर न मलाई यो एउटा इलेक्ट्रो यो यो पनि चिसो छैन तिम्रो पानी ब्यागमा छ अलरेडी पोखरी लिएको किन अक्टोपसले अक्टोपस Thank you. Hello. Yeah, already. Let's go. So, next train 4 minutes later, so, and we're going to stay in the middle, between of me. So, yeah, sit empty as well. And for the train. Yeah, I need it from you. Got my hands all on you, sweet. Everything I want is sugar like yes, please. Love is like candy, sweet. Yeah, I need it from you. Got my hands all on you, sweet. Everything I want is sugar like yes, please. Love is
So हामी kamsheung road गएको छौं. We need to go to exit A. Exit A हुँदै जाने हो. Are we yet? Yes, अब एकछिन हिँड्ने. Kamsheung road exit A बाट निस्किने, and as you can see pineapple farm. You just need to take right. Exit A बाट निस्केर right लिने, and on the way you can see some few logos. As you can see, we're still moving, and pineapple farm. See, it's easy छ बाटो चाहिँ है. I mean वरिपरि लेखिदिएको छ. So यता चाहिँ construction going on, and here we are. So एउटा road cross गरे पछाडि एउटा सबवे जस्तो इन्टर गर्नुपर्छ. And हामी टनल भएर निस्केको छौं बोजू साइकलमा सर चलाएर. And यहाँबाट चाहिँ first left pineapple farm. Yes. Pineapple farm हेर यहाँदेखि स्टार्ट भइसक्यो. अब अगाडि छिटो pineapple farm पुग्यौँ है हामी. Yeah, welcome. के गरेको? There's a water right there. There's some pebbles. यो फुच्चे चाहिँ नेपाल कहिले गएको छैन, लड्छ. यता There's some ठुलो सुलोहरू केही देखेको छैन, त्यही भएर यसलाई चाहिँ समात्नै पर्छ. Interesting. यस, त्यो कुरा नि इन्ट्रेस्टिङ छ उसलाई. There's a pebble on there. So as you can see, for everyone, please maintain social distance and comply with the latest government policies. Corona pandemic ले अहिले संसारभरि एकदम दुःख दिइरहेको छ. So I would like to request the viewers and family सबैजनालाई एकदम ख्याल राख्नु होला. र हामी पनि एकदम सोशल डिस्टेन्स मेन्टेन गर्दै मास्कहरू लगाएर हिँडिरहेको छौँ. And we are gonna go to the entrance. So we are inside the park. Package adult go 150 each, children go 100 sir. So I'm inside this store. See, looks interesting. Okay, this up. Okay. Thank you. Okay, 150 adult को each. अनि kidsहरुको 100 छ. यो चाहिँ kids को sticker. Come on, बुकुलाई लगाइदियो. दा हेर. यो चाहिँ kids को sticker. Adult sticker for camera. Okay. And again Stella. And mero चाहिँ other side is. Hey. And first step we got the goat. The G for the goat. Goat. And some bunnies. Rabbit. Wash your hand. Hey. Buku others. Stella, Sailen, Sabu. Okay. आज को डेट लिख दो. Oh mana? के लाई? Rabbit लाई? Okay. एउटा एउटा देऊ. सानो सानो. Wow, you like it? Oh, अरू लाई देऊ. सानो सानो लाई देऊ बुकुले. सबैलाई एउटा एउटा देऊ है, एउटालाई दुई तीनवटा नदेऊ. Oh my god, look at this guy. बुकु सानो बेबीहरूलाई देऊ. सानोलाई देऊ है, एउटालाई नदेऊ. Look at this cute little guys. Nam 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 nam. सानोले सानोहरूले दिन्छ. सबले यो कस्तो मजाको छ यो. Okay, they are very cute. कान्छा मजा आउँदैछ?
Wow. I saw his mouth. Yeah. What? Wow. Eat this. Eat this. Whoa. Oh, that's bad. Eat this. Eat this, guys. Look at this guy. Oh my god. तपाईँले खान पायो कि पाएन होला Look at this. Look at this. अलिअलि हो One more try. कुन चाहिँ यो ताल Okay, yes. Try गर Stella. सब ट्राई गर नै छिटो एउटा कोइन त हो कहाँ यहाँ अब खेल्ने ल नाइस ट्राई ओके भुकुको पालो ल माथि ओके Which one is it? Okay, let's go. यस्तो हात तपाईँ Okay, go down there. Bro आयो bro Kamatla. के छ त्यो टाउको भन्दा नि आयो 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 No, आएन. ल. देनी त्यही ट्राई गरेको. Let's go. मजा आयो? Okay. Arcade पछाडि we are moving on. And you can see farm. राम्रो रहेछ. एकदम interesting. See? No, कान्छा. अलि खेल्ने हैन. दिन्छ होला. यो हरियो हरियोमा. So, we are here at the lovely alpaca. Get out. त्यो उयो होइन तिमी छ त्यो होइन हौ. Okay, I just let two of them go. दुईजना मात्र छ. उसको पर डराइरहेछ उ त्यो. एकदम डर लाग्यो भन्दैछ. And
यो मात्र आउँछ हौ खानु अरू त मानेन हो बिस्तारै क्या डाटा गुड बोय सोचेको जस्तो मुलायम रहेन रहेछौ तिमी दाँत हेर न दा हेलो किनहरू इरिटेट हुन्छ कि के हो ल अलिक सफा राखेको भए चाहिँ राम्रो रहेछ यिनीहरूको बुवा यस्तो इन्जोय हुँदैछ धेरै टच नगर यो मात्र रहेछ होला मजाले खा हो बिस्तारै नजिक आउँछ अरू चाहिँ आउनु मानेन हाम्रो बुकु डराएर हेर्नु बाहिर छ Come on. Hey, ल आओ यहाँ छ ओइ बस बस यो हेर केटाहरू यस्तो हुन्छ भाग पनि खोज्थ्यो आइदियो पनि क्यान्डी कमा मजा आयो अहिले छैन है यो चाहिँ केटी हो है ल ल ल ल क्यान्डी कमा ओके सी लुक्स ब्युटिफुल यो चाहिँ लेडी हो थ्याङ्क यू क्यान्डी स्नोले त मलाई हऱ्यो खुट्टाले हऱ्यो र टेन्टीमा बसेको त स्नो भने खुट्टाले यस्तो हऱ्यो मलाई त जा भनेको यसरी क्या त्यो ब्राउन कलरको लागि Look at her eat. भयो सबै खाइस् तैँले Okay, the other young guy, he looks beautiful, eh? Brown कफी नै राम्रो छ Good. क्यान्डी यहाँ अलिकति दियो कफी मेरो नि फिटिङ स्टेला उसको नाम चाहिँ कफी ब्राउन ब्युटिफुल हेलो ह्यान्डसम क्यान्डी क्यान्डी हाई ओके वेलकम इन्जोय गर तिमीहरूको जिन्दगी रमाइलो छ है हेलो यो चाहिँ अलिक गुवाचे रहेछ है यो चाहिँ ह्यान्डसम छ थ्याङ्क यू गर्मी भयो अरे ऊ यहाँ सानो मान्छेलाई मेरो नि कफी स्टेला विथ कफी स्टेला विथ कफी त्यो छोपेर राख है छैन है छैन अब बिस्तारै छेउछेउमा त्यो मलाई छोडेर देऊ त यता बाहिरबाट दिन्छु म यहाँ छ है गाइस यो लास्ट अब उता बाहिर जाऊ है थोरै छ अब ल तल सुजन काले भाइ सक्यो and last coffee come on you like it yeah no more enjoy bye next time भेट्छु मजाले बस्छु है bye alpaca feeding पनि सक्यो we had a wonderful time
next stop is pineapple farm. And the pineapple माथि सानो pineapple रहेछ. Lots of pineapple. And again यो भित्र नि pineapple हो. बाहिरको यो अर्को चाहिँ थाहा भएन. And we got the छोटे don. Where Still there's walking a around. hole right there. Pineapple field. I don't know what area is that. And Sabu madam agadi hununcha. We are following her to the children playground. But then I really like this one. Don't take away the pineapple. Big pineapple. Saino pineapple. यसरी बोकेर खिच्नु पर्ने होला. Please don't take away Oh. pineapple. Acting गर्दै न त बोकेर. आउ बुबु फोटो खिच्नु. त्यो हैन यतापट्टि. बुकु ल यता समातेको जस्तै गर त. समाते कस्तो गर. उ हार्ड वर्किङ उता डन थाहा. त्यो हैन आमा पुरा पाइनेपल छ. यहाँ भित्र जाऊ न. भित्र जाऊ. Bhaiya? यसरी. ल अब दुईटा क्याच गर. के गर्ने? उचाल. अगाडि पछाडी. अगाडि पछाडी. देखि आऊ त. अब पल्लोपट्टि. ल हिँड तिमी र म जाउँ. Okay, handsome guy. आज कस्तो भयो त तिमीलाई? राम्रो भयो. राम्रो भयो. सबभन्दा मजा कतिखेर आयो? थाहा छैन? के गर्यो अलिकति भन्देऊ नि त. हैन सुरुमा आएर एनिमलहरु के भेट्यो सबै भन्देऊ. Rabbit, goat, and llama. अनि On the playground. अनि On the. अल्पाकासँग चाहिँ डर लाग्यो. यता हेर्देऊ न त क्यामेरामा. अनि अरूहरुलाई के भन्छौ यो ठाउँको लागि आउनुहोस् भन्छौ कि भन्दैनौ? भन्छु. अनि तर केटीहरूलाई चाहिँ नआउनु भन्छु किनभने त्यहाँ लाभाहरूले त्यो छ नि त थुक्छ नि त. Okay, let's go to the next place है. प्लेग्राउन्डमा खेल्नु मजा आयो? थाक्यो पसिना आयो है? ल एक्सरसाइज हो. Okay, let's go. Look at me, I'm a wish. So हाम्रो फर्स्ट पार्ट अफ द ब्लग चाहिँ सकेको छ. एज भिडियो चाहिँ लामो भयो त्यही भएर पार्ट 2 गर्नेछौँ हामी. सो प्लिज वेट फर अस एन्ड हामीलाई धेरै माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्. थ्याङ्क यू, बाई.